नमस्ते साथीहरू, आज चाहिँ हामी छल्लानाम्तो प्रान्तमा रहेको कोरियाको मोक्पो सीमा रहेको मोक्पो स्काई वाक भन्ने ठाउँमा जाँदा गइरहेछौँ र यो चाहिँ हामी रातिको समयमा जाँदा गइरहेका छौँ। यो चाहिँ सौलबाट झन्डै 350 किलोमिटर छ र रेलबाट अथवा आफ्नै साधनबाट जान सकिन्छ। र आफ्नो साधनबाट जाँदा पनि 3.5-3 घन्टामा हामी पुग्न सक्छौँ मजाले। र यहाँ रातिको समय भएकोले रातिको भ्यू कस्तो देखिन्छ भनेर हामी हेर्न गइरहेका छौँ। र यो चाहिँ हाम्रो इन्ट्री गेट हो। रातिको समय भएकोले हामीले टिकटहरू काउन्टर नहुने रहेछ र सिधै प्रवेश गर्न मिल्ने रहेछ रातिको समयमा भने दिउँसो चाहिँ टिकट काट्नुपर्ने अवस्था हुने रहेछ। र हामी यसरी इन्ट्री गरिसकेपछि यो चाहिँ समुद्रमाथि रहेको छ, समुद्रमाथि बनाइएको छ यसरी। र यो सबैतिर वरिपरि घुमेर वरिपरिको भ्यू लिँदै मजाले गर्न सकिने ठाउँमा रहेको छ, एकदम रमाइलो। र यो अहिले रातिको समय भएकोले यो खासै तल समुद्रको भ्यू देखिएको छैन, यो चाहिँ सिसाहरू रहेछ माथि सबै। र यो दायाँ बायाँ पुरै समुद्र छ र यो बिच वरिपरि नाइटमा सबै होटलहरू त्यहीँ बसेर पनि हामी रमाइलो गर्न सक्ने ठाउँ, एकदमै रमाइलो ठाउँ रहेको छ। र हाम्रो यता अगाडि चाहिँ यो पुलहरू छ, यो फास्ट कोसुक्तोरो भन्छ। यो पुलहरू पनि अगाडि, पुलको भ्यू पनि एकदम राति बत्ती बलेको एकदम राम्रो देखिरहेछ। र यसरी हामी वरिपरि यो स्काई वाक यसरी घुम्न गइरहेका छौँ। यसरी यो दायाँ बायाँ माथिबाट तलबाट माथि भनेर दुईचोटि यो चिलको जस्तो आकारमा घुमाएर बनाइएको रहेछ। राति पनि एकदमै राम्रो भ्यू देखिने रहेछ र दिउँसो पनि हजुरको झन् दिउँसो पनि राम्रो देखिन्छ होला भ्यू। एकचोटि अब दिउँसो भिडियो पनि म अर्कोचोटि बनाउने नै छु। जस्तो भिडियो कस्तो लागेको छ हजुरहरूलाई, यस्तै भिडियोहरूको लागि लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। म फेरि अर्को नयाँ ठाउँको भिडियो यस्तै लिएर आउने नै छु। अहिलेलाई यति नै, म फेरि चाँडै अर्को भिडियो लिएर आउने छु। हस् त, धन्यवाद।